भोलि दिन यस्तो दिन पनि आउँछ यसै गरेर मेरो तस्बिर अगाडि राखेर मेरो तस्बिर माल्यार्पण गरेर मेरा कुरा मेरो परिवार मेरो आफ्ना बन्धुबान्धव अगाडि मेरो पार्टीका साथीहरूले बन्दिदिन आउँछ। कहिले कसैले रोकिन्न। ठुला ठुला विद्वानहरू गए, डक्टरहरू गए, आविष्कारकहरू गए, तर विज्ञानले पनि यसलाई परिवर्तन गर्न सकेन। विज्ञानले परिवर्तन गर्यो, जन्मलाई परिवर्तन गर्यो। म एउटा भन्दा पाउँदिनँ त्यो पनि मिलाइदियो, दुईटा भन्दा पाउँदिनँ त्यो पनि मिलाइदियो, पाउँदिनँ त्यो पनि मिलाइदियो। तर मृत्यु किन रोकेन? अवश्यम्भावी छ, कसैले रोक्न सक्दैन। त्यसले मृत्यु त आउँछ, हामी जानै पर्छ। आज संसारमा कोही 178 वर्ष मान्छे हामीले देख्दैनौँ।
ओहो गिँदै छ अलिक म अलि अगाडि जान्छु है
लागि यो त्यता धिनाम त त्यता पनि धिनाउनु न फुल धिनाउने भने के हल्ला नगरिकन काम गर्नु न ल यो राख्नु त पैसा उता गयो त यार भाइ यो निकाल्दिने हो अचल निकाल्नु छोटो छोटो भएर तपाईँको मिनेटको धेरै मिनेटको छैन छ क्या छोटो रहेछ क्या फेरि अन गर्नु न स्टोरीमा आइरन चाहिँ होइन अनन्त को बोले आफ्नो क्यामेराबाट यही मोबाइलकै क्यामेराबाट निकाल्दिने मिलाउन जान्ने है छिपल जाने त्यो जाने दाउरा आएपछि म एकछिन सबैजनाको ध्यानाकर्षण गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका हामी दुःखद क्षणमा दुःखद घडीमा पवित्र स्थल देवगढ धाममा उपस्थित भएका छौँ। नेपाली कङ्ग्रेसका नेता एकनाथ राणाभाट हाम्रो बीच रहनु भएन। हामी आज नेपाली कङ्ग्रेस सिङ्गो नेपाली कङ्ग्रेस केन्द्रदेखि वडा तहसम्म अत्यन्त विवल अवस्थामा पवित्र स्थल देवगढ धाममा उपस्थित रहेका छौँ। पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइराला यहाँ उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरी पार्टीका पूर्व महामन्त्री नेपाल सरकारका पूर्व उपप्रधान तथा गृहमन्त्री आदरणीय नेता कृष्णप्रसाद सिटौलाज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। नेपाली कङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठज्यू, पार्टीका पूर्व सभापतिज्यूहरू टेकप्रसाद गुरुङज्यू, रामकृष्ण घिमिरेज्यू, कृष्णलाल सापकोटाज्यू, टिकाराम नेउपानेज्यू, शेषनाथ अधिकारीज्यू, पृथ्वीमान गुरुङज्यू, तोपमान सिंह गुरुङज्यू र नारायण शर्मा पौडेलज्यू, पार्टीका मान्यज्यूहरू, पार्टीका पूर्व मान्यज्यूहरू, नेपाली कङ्ग्रेस चितवनका उहाँसँग लामो समयसम्म काम गर्नुभएका नेपाली कङ्ग्रेस चितवनका पूर्व सभापति देवेन्द्र सुवेदी, बाबुराम पुरी, ऋषिराज पाण्डे, मेदनेन्द्र थापा लगायत थुप्रै उहाँका समकक्षीहरू पनि
यहाँ उपस्थित रहनु भएको छ। लोकतन्त्रका सच्चा पहरेदार, अथक एउटा त्याग र तपस्वी सोधवादी जीवनशैलीका नेपाली कङ्ग्रेसका खम्बा अग्रज नेता, पञ्चायतकालमा आफ्नो जीवन जोखिममा राखेर प्रजातन्त्रको दिगो जगाउँदै हिँड्ने, बिपीको सन्देश तरुण पत्रिका पढेर सुनाउने, सादा जीवन उच्च विचारका धनी अग्रज व्यक्तित्व एकनाथ राणाभाट हामी बिच रहनु भएको छैन। म उहाँको लाई अन्तिम श्रद्धाञ्जली दिन पार्टी नेपाली कङ्ग्रेसका सबै तहका आदरणीय नेताजीहरू, पार्टीका जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, पार्टीका महासमितिका सदस्यज्यूहरू, पार्टीका क्षेत्र नगर वडा तहका सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू, भातृ सङ्गठनका केन्द्र तहदेखि जिल्ला तहका नेताहरू, अन्य पार्टीका राप्रपाका सिकाउने मान्छे कहाँ? केन्द्रीय सदस्य रामहरि कँडेल, जिल्ला अध्यक्ष रुद्र ढकाल, नेपाल कम्युनिस्ट पार्टीका चितवनकी अध्यक्ष राष्ट्रिय सभाकी मान्य पार्वती रावल, स्थानीय तहका प्रमुखहरू, मेयरहरू, उपमेयरज्यूहरू, वडा अध्यक्षज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सबै साथीहरूको यहाँ उपस्थित रहेको छ। म उहाँको छोटो पारिवारिक जीवनी भन्न गइरहेको छु। बुबा टेकबहादुर राणाभाट, आमा माया राणाभाटको कोखबाट 2010 साल कार्तिक 28 गते स्याङ्जा जिल्ला भाटखोला गाविस वडा नम्बर 5 लोलासरी स्थानमा जन्मनुभएका एकनाथ राणाभाट, उहाँको एक भाइ होमनाथ राणाभाट, बहिनी प्रेमकला राणाभाट हुनुहुन्छ। चितवन बसैसराईको क्रममा 2018 सालमा चितवन जिल्लाको पिठुवा गाविस वडा नम्बर 6 हाल रत्नगर 14 मा बसोबास गर्दै आउनुभएका स्वर्गीय राणाभाटको 2049 सालमा शशी कुमारी केसीसँग वैवाहिक जीवनमा बाँधिनु भएको थियो। उहाँको एक छोरा अपूर्ण राणाभाट, एक छोरी अर्पणा राणाभाट, दुवैजना उच्च शिक्षाको लागि अस्ट्रेलिया रहनुभएको थियो। छोरा हाल अहिले बुवासँगै 1 महिनादेखि बुवा आमासँग बस्दै रत्नगरमा आएका थिए। विशेष गरेर उहाँको राजनीति जीवनमा पञ्चायती शासनको विरुद्धमा 2028 साल पुस 1 गते कालो दिवस भनेर आफ्नै हातले लेखेर पोस्टर टाँस्दै गर्दा नारायणगढबाट पक्राउ परी वीरगञ्ज सेन्टर जेलमा शान्ति सुरक्षा ऐन अन्तर्गत जेल चलान गरी 9 महिनासम्म विद्यार्थी राजनीतिमा जेल जीवन बिताउनु भएको थियो। 2028 साल पुस 1 गते अहिलेका वर्तमान सभापति शेरबहादुर देउपासँग त्यही जेलमा मेरो पहिलोचोटि भेट भएको थियो भनेर उहाँले पटक पटक हामीहरूलाई पनि भन्ने गर्नुहुन्थ्यो, सुनाउने गर्नुहुन्थ्यो। जेलबाट छुटेपछि टाँडीमा प्रेरणा पुस्तकालय भनेर नेपाली कङ्ग्रेसका नेताहरू सबैजना थुप्रै नेताहरूको नाम उल्लेख छ, सबै नेताहरूको नाम यहाँ भन्न सकिन्न। प्रेरणा पुस्तकालय भनेर नेपाली कङ्ग्रेसबाट निकालिएको तरुण पत्रिका किताबहरू राखेर त्यसको सचिव भएर काङ्ग्रेस जमघट हुने स्थान बनाएर त्यहाँ काम गर्नुभएको थियो। त्यो प्रेरणा पुस्तकालयको सचिव भएर त्यो पनि प्रशासनले थाहा पाएर 3-4 महिनामै बन्द गर्यो। प्रतिबन्धित अवस्थामा उहाँलाई मोहन सिंह देवसरे उपनामले चिनिने गरेर राति दिनरात
नचिनिने गरेर हिँड्नुभएको उहाँका समकक्षीहरूले भन्नुभएको छ। 2029 सालदेखि पार्टीको सङ्गठनको लागि पूर्ण रूपमा लागि बिपी कोइरालाको निर्देशनअनुसार गोर्खा रूपन्देही स्याङ्जा नवलपरासी चितवनसँग सङ्गठन विस्तारमा खटिनुभयो। दुई 2031 सालमा पार्टीको सशस्त्र क्रान्तिको लागि काङ्ग्रेस चितवनको निर्णयअनुसार एकनाथ राणाबाट शेषनाथ अधिकारीलाई हात हतियार लिन बनारस पठाउनु भएको थियो। बनारसबाट फर्के लगत्तै शेषनाथ अधिकारी पक्राउ परे जेल जीवन 6 वर्ष जेल जीवन बिताउनु भएको थियो भने एकनाथ राणाबाट प्रहरीको नियन्त्रणबाट भाग्न सफल भई स्याङ्जा जिल्ला हुँदै भारतको कानपुर हुँदै बनारस पुग्नु भएको र उहाँलाई प्रशासनले वारेन्ट जारी गरेको थियो। बनारस पुगेपछि 2031 सालमा बिपी कोइरालासँग भेटघाट भयो र बिपी कोइरालाज्यूले एकनाथ राणाभाटलाई सानै उमेर देखेर तिमी एकचोटि बनारसमै मैसँग बसेर पढ अध्ययन गर भनेर भन्नुभएको। त्यसपछि उहाँले म पढ्ने होइन अब म पार्टीको काममा लाग्छु भनेर नेपाल फर्किनु भएको। त्यसपछि तरुण पत्रिका र केन्द्रको निर्देशनअनुसार फेरि चितवन नवलपरासी स्याङ्जा गोर्खा कास्कीमा पार्टीको निरन्तर सङ्गठनको कामको लागि खटिरहनु भएको उहाँसँगको समयकक्षीहरूले बताउनु भएको छ। यो 2031 देखि 2036 सालसम्म निरन्तर पार्टीको विभिन्न जिल्लामा सङ्गठन निर्माणको क्रममा उहाँ खटिनु भएको छ। 2036 सालको जनमतसँगमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका राणाभाट 2042 सालको सत्याग्रह भद्र अवज्ञा आन्दोलन सञ्चालन गर्ने सञ्चालनकर्तामध्ये काङ्ग्रेस चितवनको एक सदस्य हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेस चितवनको संस्थापक जिल्ला कार्य समितिका सदस्य जो नारायण शर्मा पौडेल जिल्ला सभापति हुँदा उहाँ जिल्ला कार्य समितिको संस्थापक सदस्य भएर काम गर्नुभएको थियो। त्यसपछि जमान सिंह गुरुङ सभापति रहँदा पनि जिल्ला कार्य समितिको सदस्य रहेर काम गर्नुभएको। त्यसपछि उदयनाथ अधिकारी सभापति रहँदा पनि उहाँ जिल्ला कार्य समितिकै सदस्य भएर काम गर्नुभएको। त्यसपछि कृष्णलाल सापकोटा जिल्ला कार्य समितिको सभापति रहँदा जिल्ला कार्य समितिको सचिवमा रहेर काम गर्नु भएको। 2046 सालको जनआन्दोलनभन्दा अगाडि पटक पटक उहाँ प्रहरीको कस्टडीमा बिपी स्मृति दिवस, बिपीको जन्म जयन्ती मनाउने, वृक्षारोपण गर्ने हरेक कार्यक्रममा तत्कालका पञ्चायतका सरकारले पटक पटक उहाँलाई कस्टडीमा राख्ने र जेल जीवन बिताउनु भएको छ। पटक पटक पञ्चायतका तत्कालीन मान्छेहरूले उहाँलाई मरासन्न हुने गरेर कुटेको, धेरैचोटि घाइते रहनु भएको पनि यहाँ उल्लेख छ। 2046 सालको आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएका एकनाथ राणाभाट काठमाडौँबाटै पक्राउ पर्नुभएको थियो। 2046 सालको जनआन्दोलनको बेलामा जनआन्दोलन सफल भएपछि निरन्तर रूपमा पार्टीको सक्रिय भूमिकामा रहनुभएका राणाभाट टिकाराम नेउपाने जिल्ला कार्य समितिको सभापति रहँदा फेरि नेपाली काङ्ग्रेस चितवन जिल्ला कार्य समितिको सचिव पदमा रहेर काम गर्नुभएको छ। उहाँ 2048 सालपछि रूपन्देही जिल्लामा सुकुम्बासी आयोगको अध्यक्ष रहेर काम गर्नुभएको, सहकारी बोर्डमा रहेर काम गर्नुभएको,
किसान सङ्घका पूर्व केन्द्रीय सदस्य रहेर काम गर्नुभएको, नेपाल महाभिको 2047 सालमा नेपाल महाभिको सञ्चालक समितिको सदस्य रहेर काम गर्नुभएको, 2054 सालमा जनदेव महावि पिठुवाको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहेर काम गर्नुभएको, 2056 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसबाट टिकट प्राप्त गरे, चितवन क्षेत्र नम्बर 2बाट अत्याधिक मतका साथ प्रतिनिधि सभामा निर्वाचित रहनुभएको थियो। पछि 2064 सालको संविधान सभाको निर्वाचनमा पनि नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार रहनुभएको थियो। हाल उहाँ नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिको सल्लाहकार रहनुभएको छ। शहीद स्मृति बहुमुखी क्याम्पस रत्ननगरको सल्लाहकार पनि रहनुभएको छ। पार्टीको महासमितिको सदस्य निरन्तर रूपमा क्रियाशील रहेर निरन्तर रूपमा आफू अस्वस्थ रहँदा पनि सबैजनालाई मिलाउनको लागि, सबैजनाको अभिभावक बन्नको लागि सधैँ प्रयत्न गर्ने लोकप्रिय नेता, सबैको मन मस्तिष्कमा रहनुभएको आदरणीय नेता आज हामी बीच रहनुभएको छैन। 2000 निरन्तर रूपमा क्रियाशील व्यक्तित्व 2077 साल माघ 24 गते उच्च रक्तचापले हृदयाघात हुन पुगे। भरतपुरमा रहेको चितवन स्थित मेडिकल कलेजमा जटिल शल्यक्रिया सफल भई उपचार भइरहेको थियो। उपचारकै क्रममा हिजो फागुन 10 गते उहाँको दुःखद निधन भएको छ। 30 वर्षे पञ्चायत शासनको विरुद्धमा प्रजातन्त्रको स्थापनाको लागि खाई नखाई दिनरात नभने, कहिले घाम कहिले पानी, कहिले जाडो कहिले गर्मी नभन्ने, कहिले नथाक्ने एउटा प्रजातन्त्रको दियो हामी बीच रहनु भएन। तरुण पत्रिकाको सन्देश बोकेर काङ्ग्रेसको सङ्गठन गर्दै शान्दाजुले यो भन्नुभएको छ, यो सन्देश छ भनेर चितवन लगायत विभिन्न जिल्लामा शान्दाजुको सन्देश भन्दै तरुण पत्रिकामा आज यो लेखेको छ भन्दै हिँड्ने व्यक्तित्व, मूर्धन्य व्यक्तित्व आज हामी बीच रहनु भएको छैन। उहाँप्रति सिङ्गो नेपाली कङ्ग्रेस केन्द्रीय समितिका आदरणीय महामन्त्री, नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइराला यहाँ उपस्थित हुनुहुन्छ। पार्टीका पूर्व महामन्त्री, नेपाली कङ्ग्रेसका नेता, नेपाल सरकारका पूर्व उपप्रधान तथा गृहमन्त्री कृष्णप्रसाद सिटौलाज्यू यहाँ उपस्थित हुनुहुन्छ। नवलपरासी पार्टीका सभापति विष्णु लामिछानेज्यू, नेपाली कङ्ग्रेस चितवनका सभापति चित्तानन्द श्रेष्ठज्यू, पार्टीका पूर्व सभापतिज्यूहरू मैले सबैको नाम लिइसकेको छु। पार्टीका पूर्व मान्यज्यूहरू, विभिन्न राजनीतिक दल, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। सबैजना भाव विवल अवस्थामा हुनुहुन्छ। सबैको मन मस्तिष्कमा रहनुभएका स्वर्गीय एकनाथ राणाभाट ज्यूप्रति 1 मिनट मौन धारण गरिदिनु न। म सबैजना सबै व्यक्तित्वलाई हार्दिक अनुरोध गर्दछु। समय
नेपाली कङ्ग्रेसको 4 तन्दा झन्डा उडाइदिनको लागि म पार्टीका महामन्त्री आदरणीय शशाङ्क कोइरालाज्यू, पार्टीका पूर्व महामन्त्री आदरणीय कृष्ण सिटौलाज्यू, नेपाली कङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठज्यू, पार्टीका सबै पूर्व सभापतिज्यूहरू र रत्नगरका सभापति रूपनराज घिमिरेज्यूलाई 4 तारे झन्डा उडाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अन्तिम श्रद्धाञ्जली हुँदैछ 4 तारे झन्डा उडाएर। उहाँको 13औं दिन सबैजनालाई ग्रहण गरिदिनको लागि म उहाँकै निवास रत्नगर 14 मा उपस्थित हुनको लागि अनुरोध गर्छु र शोक सभा पनि त्यही 22 गते 1 बजे हुने जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।